गुड मर्निंग, म गणेश पाङ। अहिले चाहिँ म सोनी ZV-1 क्यामेरा चाहिँ हातमा छ मेरो। अहिले रिसेन्टली फर्स्ट टाइम युज गर्दैछु अनि यो मैले हिजो मात्रै यसको अनबक्सिङ भिडियो हालेको थिएँ। अहिले चाहिँ म मर्निङ वाकमा निस्केको हो, तर खासै त्यस्तो स्पेसल केही थिएन। तर मलाई चाहिँ क्यामेरा टेस्ट गर्न मन लाग्यो र अहिले चाहिँ म खास उसको स्टेबलाइजर कस्तो छ अनि माइक कस्तो छ है, यसको माइक कस्तो छ, मैले एक्सटर्नल केही युज गरेको होइन, एक्सटर्नल माइकहरू केही युज गरेको होइन अनि गिम्बल पनि युज गरेको होइन, जस्ट यसको स्टेबलाइजर र माइक चाहिँ म टेस्ट गर्न लागेको हो। अहिले चाहिँ स्टडी अन छ है, स्टेबलाइज अन छ, म रनिङ गर्छु कतिको स्टेबलाइज हुन्छ। यता स्टडी अन छ अहिले चाहिँ मेरो क्यामेरा। यस, अघि चाहिँ मैले 120 फ्रेम पर सेकेन्डमा खिचेको होइन, तर 120 फ्रेम पर सेकेन्डमा आएर किन हो, राम्रोसँग स्टेबलाइज पनि नहुने रहेछ अनि फोकस पनि राम्रोसँग नगर्ने रहेछ क्यामेराले। तर अहिले म 30 फ्रेम पर सेकेन्डमा खिचिरहेको छु, तर फोकस पनि राम्रो भइरहेछ। अनि यसलाई चाहिँ स्टेबलाइजर कस्तो हुन्छ है, म एकचोटि दौडिन्छु है। लेट्स चेक द स्टेबलाइज। 34 सेकेन्डमा चाहिँ अलिकति बेटरै हुने रहेछ स्टेबलाइजर फोकस। लेट्स सी। यस, सो यस, अहिले चाहिँ मैले मेन चाहिँ साउन्ड र स्टेबलाइजर चेक गरेको। सो 30 चाहिँ आइएम ह्याप्पी, तर आइएम रियली ह्याप्पी अन 30 फ्रेम पर सेकेन्डमा चाहिँ यो क्यामेरा चाहिँ एकदम ग्रेट जब गरेछ होइन, तर आएर न 120 चाहिँ राम्रोसँग गरेँ होइन। मेबी स्लो मोसन खिच्नको लागि होला सायद, मेबी स्लो मोसन खिच्नको लागि चाहिँ खासै अब स्लो गर्दाखेरि अटोमेटिक स्टेबलाइजर भइहाल्छ होइन, त्यही भएर नि होला, त्यही भएर नि अब राम्रोसँग नगरेको होला हुनसक्छ। अनि साउन्ड क्वालिटी इज रियल बेस्ट, एकदम इम्प्रेसिभ। सो या, ओभरअल मलाई चाहिँ एकदम मन पऱ्यो क्यामेरा चाहिँ, अब साउन्ड प्लस भिडियो क्वालिटी अनि फोकस एभ्रिथिङ पर्फेक्ट। GoPro अनि Insta360 जस्तो क्यामेरा, जस्तो एक्सन क्यामेरा जस्तो एकदमै वाइड एङ्गल त होइन, तर यसरी हामीले सेल्फी गरेर भ्लग बनाउँदै जाँदा चाहिँ अलिकति क्लोजअपमै हामी देखिने रहेछ, अब तिनीहरूको चाहिँ एकदम वाइड एङ्गल नै हुन्छ। सो यसको चाहिँ त्यस्तो वाइड एङ्गल छैन, त इट्स फाइन, तर पनि हाम ओके। अनि एकदम हल्का छ, लाइट छ, त्यो भएर म चाहिँ अहिले मर्निङ वाकमा हिँडिराख्दा पनि मैले क्यामेरा ठ्याक्कै समातेँ, गोजीमा अलि हिँड्यो, अहिले खिच्दै हिँडिरहेको छु, अब ठ्याक्कै गोजीमा हाल्यो, घरमा गयो है, एकदम इजी सजिलो। अनि तपाईँहरूले एक्स्ट्रा माइक्रोफोन अनि लेन्सहरू नै बोक्नु परेन यो क्यामेरा भयो भने। सो यस, आइ एम रियली ह्याप्पी, एकदमै इन्ट्रेस्टिङ। ओके, अझै राम्रो राम्रो भिडियोहरू खिच्छु म पछि अलिक सिनेमेटिक तरिकाले। सो ओके, अलराइट, थ्याङ्क यू। सो ओभरअल अहिले चाहिँ मैले साउन्ड र स्टेबलाइजर अनि फोकसहरू चेक गरेँ, एभ्रिथिङ पर्फेक्ट। सो अरू बेला चाहिँ अरूहरू गर्ने बेलामा चाहिँ म अपडेट गर्छु तपाईँहरूलाई। थ्याङ्क यू सो मच, हेरिदिनु भयो, बाई बाई।